शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। बुद्धको जन्मभूमिबारे बहस र विवाद नरहेको सरकारको भनाई। पार्टीभित्रको विवाद मिलाउन नेतृत्वलाई नेकपा सांसदहरूको दबाव। अन्तर्विरोध विधि र प्रक्रियाबाट समाधान गर्न माग। यो 63 जना सांसदहरूले चाहिँ पार्टी एकतालाई अक्षुण्ण राख्नका लागि अगाडि बढ्ने एउटा चाहिँ दबाव अभियान सञ्चालन गर्नका लागि यो हस्ताक्षर गरिएको। उपत्यकाका नाकामा कडाई गर्न उपप्रधानमन्त्रीसँग मेयरहरूको आग्रह। कोरोना संक्रमित व्यक्ति घरमै, संक्रमितलाई सम्पर्कमा ल्याउन स्थानीय सरकारलाई समस्या। मापदण्डको पनि उल्लङ्घन। सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुने व्यवस्था सम्बन्धी मापदण्डको प्रयोग जनमानसमा प्रभावकारी ढंगबाट पालना भएको पाइएन। लगानी बोर्डका कार्यकारी अधिकृत भट्टको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट। विदेशमा अड्किएका मध्ये 1000 नेपाली आजै मात्रै स्वदेश फर्किए। घरैबाट काम गर्न बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको आग्रह। अहिले कर्मचारी व्यवस्थापन कोभिड संक्रमणलाई ध्यानमा राखिकन गर्नुहोस् भनेर राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थाहरूलाई भनेको। र पाकिस्तानमा एक सातामा बाढी र डुबानका कारण 50 जनाको मृत्यु। भारतको आन्ध्र प्रदेशमा कोभिड केन्द्रमा आग लागि 11 जनाको ज्यान गयो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। बाढी पहिरोका कारण सयौं बस्ती जोखिममा छन्। पहिरोको डरले कति परिवार रातभरि झिमिक्क गर्न सकेका छैनन्। कुन बस्ती कति जोखिममा छन् भन्ने कुरा समयमा नै पहिचान गरी उनीहरूलाई सुरक्षित स्थानमा सार्नुपर्नेमा अझै पनि दर्जनौं बस्तीका नागरिक आफै पीडा दबाएर बस्न बाध्य छन्। जोखिम क्षेत्रमा रहेका नागरिकलाई यथाशक्य छिटो सुरक्षित स्थानमा सारी सम्भावित मानवीय क्षति हुन नदिन स्थानीय सरकार चनाख हुनुपर्ने देखिन्छ। अब खबर स्नेहा कर्णबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयले आज नियमित जानकारी दिने क्रममा 24 घण्टामा गरिएको 8515 PCR परीक्षणमा 380 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको हो। यस्तै 24 घण्टामा 40 जना स्वस्थ भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म 16353 जना संक्रमित स्वस्थ भएका छन्। नेपालमा आजसम्म कोरोना संक्रमितको संख्या 22972 पुगेको छ। मुलुकभर 6544 जना आइसोलेसनमा र क्वारेन्टाइनमा 11038 जना रहेको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै थप 92 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयका कर्मचारीमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डाक्टर गौतमले आफू खुसी घरमा गएर PCR जाँच नगराउन प्रयोगशालाहरूलाई आग्रह गर्नुभएको छ। केही प्राइभेट प्रयोगशालाहरूले घरमा गई स्वाब संकलन गरी रियल टाइम PCR गरेको भन्ने सूचना प्राप्त भएकोले आजैका दिनदेखि त्यस्तो नगर्नु हुन चाहिँ जानकारी गराइन्छ।
कोरोनाका संक्रमितहरू बढिरहेका बेला सरकारले लागू गरेको मापदण्ड लागू नभएको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप केवालीले सरकारले लागू गरेको मापदण्ड कार्यान्वयन गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाल सरकारले जारी गरेको कोभिड-19 विरुद्ध जनस्वास्थ्यका मापदण्ड एसएमएस, सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुने व्यवस्था सम्बन्धी मापदण्डको प्रयोग जनमानसमा प्रभावकारी ढंगबाट पालना भएको पाइएन। सोही मापदण्डको प्रभावकारी पालनाको लागि सार्वजनिक स्थलहरूमा नियमित अनुगमन गर्न अति आवश्यक छ। सरकारले भगवान गौतम बुद्धको जन्मभूमिबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कुनै बहस र विवाद नरहेको प्रश्न पारेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले बुद्धलाई महान भारतीय भनेपछि परराष्ट्र मन्त्रालयले औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको हो। आज विज्ञप्ति निकालेर परराष्ट्र मन्त्रालयले भगवान बुद्ध नेपालको लुम्बिनीमा जन्मनु भएको विषय ऐतिहासिक र पुरातात्विक प्रमाणहरूद्वारा पूर्ण रूपमा स्थापित र अकाट्य तथ्य भएको बताएको छ। बुद्धको जन्मस्थल तथा बुद्ध धर्मको प्रादुर्भाव लुम्बिनी युनेस्को विश्व सम्पदा स्थलमा समेत रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सन् 2014 को नेपाल भ्रमणका क्रममा नेपालको संसदलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालमा शान्तिदूत बुद्ध जन्मेको बताउनु भएको थियो। नेपाल कम्युनिष्ट पार्टी नेकपाबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने 63 सांसदले पार्टीभित्रको अन्तर्विरोध विधि र प्रक्रियाबाट हल गर्न माग गरेका छन्। पार्टीलाई रूपान्तरण सहित एकताबद्ध बनाउनका लागि भन्दै उनीहरूले आज सामूहिक छलफल गरी विधि र प्रक्रियाबाट विवाद समाधान गर्न दबाव दिने निर्णय गरी हस्ताक्षर गरेका हुन्। प्रतिनिधि सभाका सांसद यज्ञराज सुनवारले पार्टीमा विभिन्न समूहमा देखिएको एकता विरोधी गतिविधिलाई निस्तेज पार्ने, आफूहरू कुनै पनि समूहमा नउभिने र पार्टीभित्रको समस्या हल गर्न पार्टी विधानले निर्देशित गरेको विधि प्रणाली अपनाउन नेतृत्वको ध्यानाकर्षण गराउन हस्ताक्षर गरिएको सीआईएनलाई जानकारी दिनुभयो। पार्टीभित्र कतिपय सन्दर्भमा मतान्तर हुनु, छलफल बहस हुनु त स्वाभाविक भए पनि अहिले केन्द्रीय नेतृत्व, शीर्ष नेतृत्वमा जुन प्रकारको चाहिँ एउटा तिक्त खालको चाहिँ कुराहरू बाहिर आएका छन्, यसप्रति सचेत हुँदै हिजो विचार समूहका आधारमा वा महाधिवेशनमा जो जहाँसुकै लागे पनि अहिले यो 63 जना सांसदहरूले चाहिँ पार्टी एकतालाई अक्षुण्ण राख्नका लागि अगाडि बढ्ने एउटा चाहिँ दबाव अभियान सञ्चालन गर्नका लागि यो हस्ताक्षर गरिएको जुन आज सार्वजनिक भएको छ। जुन हस्ताक्षर तपाईँहरूले गर्नुभयो र सार्वजनिक गर्नुभयो, त्यो कुराले नेकपाको एकतालाई चाहिँ अक्षुण्ण राख्ने र नेतृत्वलाई दबाव पुग्ने, त्यो विश्वास गर्न सकिन्छ कि सकिन्न? किन विश्वास गर्न नसक्नु? तपाईँ हेर्दै जानुहोस्, 99% कार्यकर्ताहरू एकताको पक्षमा छन्। पार्टी नेताहरू मिल्दा पार्टी एक हुँदाखेरि अवसर गुम्छ भन्ने त्रासबाट चिन्तित केही सीमित स्वार्थी कार्यकर्ताहरू बाहेक आम नेपाली जनताहरू एकताको पक्षमा छन्। त्यस कुरालाई नेतृत्वले सुन्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई घरैबाट काम गर्न र अत्यावश्यक पर्ने शाखामा न्यूनतम कर्मचारी मात्रै राखेर कार्य सञ्चालन गर्न निर्देशन दिएको छ। कोभिड-19 संक्रमणको सुरक्षा सम्बन्धी नेपाल सरकारको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै सेवा सञ्चालन गर्न केन्द्रीय ब्याङ्कले मातहतका निकायलाई अनुरोध गरेको ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले सीआईएनलाई जानकारी दिनुभयो। हामीले बैंक तथा वित्तीय संस्थाहरूलाई पनि आफ्ना कर्मचारीहरूलाई तदनुरूप व्यवस्थापन गरिकन बैंकिङ सेवा प्रवाहमा कुनै समस्या नआउने, बैंकिङ सेवा प्रवाहमा अवरोध नहुने। तर जब अहिले अड इभन नम्बर लागू भइरहेछ, यो कारणले गर्दाखेरि सेवाग्राहीको चाप पनि स्वाभाविक रूपमा कम हुन्छ। यो तथ्यलाई ध्यानमा राखेर अहिले कर्मचारी व्यवस्थापन कोभिड संक्रमणलाई ध्यानमा राखिकन गर्नुहोस् भनेर राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थाहरूलाई भनेको। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टको नियुक्ति कानून सम्मत नभएको भन्दै बदर गर्न माग गर्दै अदालतमा रिट परेको छ। विभिन्न परियोजना बीचमै अलपत्र र जोखिममा पार्ने कार्यमा संलग्न व्यक्तिलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्नु गैरकानूनी भन्दै उत्प्रेषणको आदेशले बदर माग गर्दै अधिवक्ता जयबहादुर भुजेलले पाटन उच्च अदालतमा रिट दायर गर्नुभएको हो। रिटमा निष्पक्ष, अनुभवी, दक्ष, स्वच्छ छवि भएका योग्य व्यक्तिलाई छनौट एवं सिफारिस गरी नियुक्त गर्नु भनी सरकार र सिफारिस समितिको नाममा परमादेश लगायतका उपयुक्त आदेश पनि माग गरिएको छ।
उपत्यकाका मेयरहरूले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर नाकामा कडाई गर्न ध्यानाकर्षण गराएका छन्। कोभिड-19 को संकट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजक पोखरेललाई भेटेर उपत्यकाका नगरपालिका फोरमका तर्फबाट काठमाडौँका मेयर विद्यासुन्दर साकिए र मध्यपुर थिमीका मेयर मदन सुन्दर श्रेष्ठले नाकामा कडाई गर्न माग गर्नुभएको हो। पहिला उपत्यकाका नाकामा जति कडाई भएको थियो अहिले पनि त्यति नै कडाई आवश्यक रहेको बताएको मेयर साकिएले जानकारी दिनुभयो। कोरोना महामारीका कारण विदेशका विभिन्न स्थानमा अड्किएका नेपालीको उद्धारको काम अहिले पनि जारी छ। सोही क्रममा आज मात्रै 1000 नेपाली फर्किएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार आज नेपाल एयरलाइन्सले दुबईबाट एक बच्चासहित 126 जनालाई काठमाडौँ ल्याएको छ। नेपाल एयरलाइन्सकै जहाजले साउदीको जिहादबाट 261 जनालाई काठमाडौँ ल्याएको छ भने हिमालय एयरलाइन्सको जहाजले दोहाबाट 155 र क्वालालाम्पुरबाट 156 जनालाई काठमाडौँ ल्याएको छ भने दुबईबाट फ्लाइ दुबईले 162 र इतिहाद एयरवेजले अबुधाबीबाट 140 जनालाई आज काठमाडौँ अवतरण गराएको हो। अब विदेशका खबर। भारतको आन्ध्र प्रदेशमा रहेको कोभिड केन्द्रमा आगलागी हुँदा 11 जनाको मृत्यु भएको छ। आन्ध्र प्रदेशको विजयवाडामा एक होटललाई कोभिड केयर केन्द्रको रूपमा विस्तार गरिएको थियो। कोरोना संक्रमित र कर्मचारी सहित 43 जना रहेको केन्द्रमा आज बिहान भएको आगलागीका कारण 11 जनाको मृत्यु भएको र 20 जना घाइते भएका छन्। र पाकिस्तानमा गत एक सातामा बाढी र डुबानमा परि 50 जनाको मृत्यु भएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन केन्द्रका अनुसार पञ्जाब, खैबर र सिन्धमा बाढी र डुबानका कारण 50 जनाको मृत्यु भएको हो। लगातार परिरहेको पानीका कारण ती क्षेत्रमा लाखौं परिवार प्रभावित बनेका छन्। स्नेहा कर्ण। बागलुङको बलेवा विमानस्थल पुनः सञ्चालनमा आउने अपेक्षा। एयरपोर्ट पुरा सञ्चालन हुन्छ भन्ने ठूलो आश छ र हुन्छ पनि हाम्रा नेताहरू लागिराख्नु भएको छ। बागलुङको पश्चिमी बोर्डदेखि लिएर रोल्पासम्मको मान्छेलाई यहाँसम्म आएर चाहिँ सेवा लिन चाहिँ सहज हुने अवस्था देखिन्छ। कोरोना कहरको बीचमा पनि काम हुँदै। रिपोर्ट। कोरोना संक्रमितलाई होम आइसोलेसनमा बसाउने सरकारको मापदण्डबारे स्वास्थ्य कर्मी नै बेखबर। यस्तो हुनुको कारणबारे स्वास्थ्य मन्त्रालयका एकजना अधिकारीसँगको कुराकानी लगायतको विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौं। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जुगल गाउँपालिका 2 नाम्फा र लिदिका बस्ती जोखिममा परेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। बस्तीको तलमाथि दुवैतिरबाट पहिरो गएपछि उनीहरू दिनभरि घरमा र राति त्रिपालले बारेर बनाएको सुरक्षित ठाउँमा ज्यान जोगाउनका लागि जाने गरेका छन्। रेडियो सिन्धुपाल्चोकले खबर पठाएको छ। जुम्लामा फेरि कोरोना संक्रमित थपिएपछि निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासनले चन्दननाथ नगरपालिका र तिला गाउँपालिका वडा नम्बर 5 मा निषेधाज्ञा
गरिएको छ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाद्वारा हस्ताक्षरित जारी निषेधाज्ञामा साउन 25 गते दिउँसो 3 बजेबाट चन्दननाथ नगरपालिकाको पूर्वमा दानसाङ्गो, पश्चिममा उमगाड, उत्तरमा कर्णाली प्राविधिक शिक्षालय र दक्षिणमा तिला नदीमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। रेडियो कर्णाली जुम्लाले खबर पठाएको छ। जिल्ला प्रशासन कार्यालयले त्रिशुली नदी किनारमा बालुवा उत्खननमा रोक लगाएपछि मजदूरहरू आन्दोलित भएका छन्। गृह मन्त्रालयले नदी क्षेत्रबाट नदीजन्य पदार्थ उत्खननमा रोक लगाउन निर्देशन गरे बमोजिम जिल्ला प्रशासन कार्यालय धादिङले असार, साउन र भदौ महिनामा नदीजन्य पदार्थ उत्खननमा रोक लगाएको थियो। जिल्ला प्रशासन कार्यालयको निर्णयका कारण मजदूरहरूको रोजीरोटी गुमेको भन्दै उनीहरूले आन्दोलन गरेको रेडियो बिहानी धादिङले खबर पठाएको छ। लामो समयदेखि बन्द अवस्थामा रहेको बझाङको देवल विमानस्थलको निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 1 दशकदेखि बन्द अवस्थामा रहेको देवल विमानस्थलको कालोपत्रेसहित वरिपरि घेराबार लगाउने काम र नाली निर्माणको काम पनि सकिएको रेडियो केदार बझाङले खबर पठाएको छ। विगत 28 वर्षदेखि जहाज उड्न रोकिएको बागलुङको बलेवा विमानस्थल पनि नियमित सञ्चालन गर्ने प्रयास भइरहेको छ। हाल धावन मार्ग कालोपत्रे गर्ने काम थालिएको छ भने 3 जिल्लाको सदरमुकामसम्मको सडक स्तरोन्नति हुँदैछ। स्थानीयवासी बलेवा विमानस्थलमा जहाज उड्ने कल्पना साकार हुने आशामा छन्। केही बिरामी सिरामी भएकोलाई जान आउन सजिलो थियो। जहाज हुँदाखेरि जस्तै अब डेलिभरी महिलाहरूलाई एकदम सहज थियो, अहिले अब गाह्रै छ। भलेबा विमानस्थल सञ्चालनमा रहँदा ताकाको सुविधा बागलुङ नगरपालिका 14 का यामकुमारी दमैलाई अहिले पनि सम्झना छ। 2048 सालसम्म भलेबा विमानस्थलमा नियमित जहाज उड्थ्यो। पोखरा बागलुङ राजमार्ग निर्माण भएपछि यात्रु भएनन् र जहाज उड्न छाड्यो। त्यसपछि विमानस्थल गौचरणमा परिणत भयो। अहिले वर्षौंपछि विमानस्थल सुचारू गराउने प्रयास भइरहेको छ। स्थानीय कमल कुमार जीसी र पवित्रा रोका, यहाँ स्थानीय समुदाय अथवा औषधि उपचारको लागि सहजसँग उपचार गर्न पाउने पनि एउटा सुविधा हुन सक्छ भने मान्छे यातायातका लागि विभिन्न ठाउँमा जानको लागि यो बाटाहरू बिचमा यस्ता अवरोध हुन सक्छन्। त्यो अवरोधलाई पनि सहज हुन सक्ने बागलुङको पश्चिमी बेटदेखि लिएर रोल्पासम्मको मान्छेलाई यहाँसम्म आएर चाहिँ सेवा लिन चाहिँ सहज हुने अवस्था देखिन्छ। अब सेनाले हाम्रो बाटो खनेर यहाँ चमडा गरिसक्नु भएको छ। एडीबीको बाटो पनि अहिले पिच हुनलाई नालीबाट सबै खन्ने क्रम पूरा भइसकेको छ टाकुरीसम्म। त्यही हुनाले अब एयरपोर्ट पूरा सञ्चालन हुन्छ भन्ने ठुलो आश छ र हुन्छ पनि। हाम्रा नेताहरू लागिराख्नु भएको छ। 700 मिटर लम्बाई र 30 मिटर चौडाईको धावन मार्ग कालोपत्रे गर्न थालिएको छ। अहिले धावन मार्ग समाउने काम भइरहेको छ। लकडाउन र निरन्तरको वर्षाका बावजुद धावन मार्ग कालोपत्रे गर्न कामदार खटिएका छन्। 2077 फागुनसम्म काम सक्नुपर्ने लक्ष्य छ। बागलुङ नगरपालिका वार्ड नम्बर 14 का अध्यक्ष चक्रबहादुर खत्री, 700 मिटर लम्बाई र 23 मिटर चौडाई कालोपत्रे हुन्छ र यो माटो जस्तो कटिङ गरेको छ। यो माटो सर्लक्क यो तलको बेल्टमा भराइ हुन्छ। काँडेदार तार लगाइराखिएको छ। यसको फेन्सिङ पनि जाली तारबाट हुन्छ। यो अलि व्यवस्थित हुन्छ। धावन मार्ग भएपछि यसको जुन प्लेन होल्ड गर्ने ठाउँ छ, होल्ड गर्ने ठाउँलाई पनि केही विस्तार गरिन्छ। एउटा सुविधा सम्पन्न एयरपोर्टको हिसाबले यो व्यवस्थित हुन्छ। यसको लागत 7 करोडको टेन्डर भयो। विमानस्थलको धावन मार्ग कालोपत्री भइसक्दा मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर पनि कालोपत्र हुन सके विमानस्थल सञ्चालनका लागि सहज हुनेछ। वर्षौंदेखि बन्द रहेको विमानस्थल सञ्चालनमा आएमा बागलुङ, पर्वत र म्याग्दीका नागरिकलाई सहज हुनेछ। रोशन तिवारी, सीआईएन रेडियो शालिग्राम, पर्वत। भारतको विदेश मन्त्रालयले बुद्ध नेपालमा नै जन्मिएकोमा कुनै शंका नभएको बताएको छ। हिजो भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले बुद्धलाई महान भारतीय बताउनु भएको थियो। उहाँको त्यो अभिव्यक्तिको नेपालमा विरोध भएको थियो। नेपालको परराष्ट्र मन्त्रालयले पनि गौतम बुद्ध नेपालमा जन्मिएको भन्दै विज्ञप्ति जारी गरेपछि भारतले विदेश मन्त्री एस जयशंकरको अभिव्यक्तिलाई सोच्याएको छ। झण्डै 4 महिनापछि सरकारले लकडाउन खुकुलो बनायो। त्यसयता कोरोना संक्रमणको दर मात्रै बढेको छैन, कतिपय ठाउँमा समुदाय स्तरमा नै कोरोना देखिएको छ। तर पनि झण्डै 3 साता यता छोटो दूरीका सवारी साधन चलिरहेका छन्। सरकारले सार्वजनिक सवारी साधन चलाउँदा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न भनेको छ। तर दाङमा सवारी साधनले तोकेको भाडा दर भन्दा बढी भाडा लिने र धेरै यात्रु राख्ने गरेका छन् भने स्यानिटाइजर र पन्जाको पनि प्रयोग नगरेको पाइएको छ। बन्दाबन्दीका कारण लामो समयदेखि रोकिएका सार्वजनिक यातायातका साधन चल्न थालेका छन्। सरकारले लकडाउन अन्त्य गरेसँगै छोटो दूरीमा 50% बढी भाडा लिन पाउने गरी सवारी चलाउन अनुमति दिइएको छ। सोही अनुरूप दाङमा सार्वजनिक यातायातका साधन साउन 8 गतेदेखि सञ्चालनमा छन्।
तर यात्रुहरूले भने सरकारले तोकेको भाडाभन्दा बढी तिर्नु परेको गुनासो गरेका छन्। तुलसीपुरदेखि घोराईसम्म 82 रुपैयाँ 50 पैसा भाडा भए पनि 110 रुपैयाँसम्म तिर्नु परेको तुलसीपुर निवासी चन्द्रा डाङ्गीको गुनासो छ। मान्छेले 110 रुपैयाँ खाना घरेबाट आउँदाखेरि एउटा सिटमा दुईजना राख्यो, मलाई पनि राख्नु भयो त पर्दैन। पैसा डबल हामीले तिर्ने किन डबल राख्ने मान्छे? सवारी साधनमा सीट क्षमता भन्दा आधा यात्रु बोक्ने भनिए तापनि धेरै यात्रु राख्ने गरिएको छ। सरकारले तोकेको भन्दा बढी भाडा नलिन र बढी यात्रु नराख्न आग्रह गर्दै चालक परिचालकलाई सचेत गराएको जिल्ला संयुक्त यातायात प्रणाली समन्वय समितिका संयोजक घनश्याम बस्नेत बताउनुहुन्छ। हामीले प्रत्येक सवारी साधनलाई सम्झाइराखेका छौँ। मजदुर सबभन्दा पहिले त गाडीमा चढ्दा सामाजिक दूरी हुनुपर्ने त्यो बारेमा ध्यान दिएका छौँ र सरकारले राज्यले बढाएको 50% भाडा भन्दा ज्यादा 1 रुपैयाँ पनि ज्यादा नलिने भनेर हामीलाई चालक र सहचालकलाई सम्झाइराखेका छौँ। सार्वजनिक गाडीमा मास्क प्रयोग गरे पनि भौतिक दूरी, स्यानिटाइजर र पन्जा प्रयोग गरेको पाइँदैन। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन तुलसीपुर कमिटिका अध्यक्ष केशव भण्डारीले यातायात मजदुरलाई सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो। अलिकति सेनिटाइजरको कमी देखेँ मैले। मजदुर साथीहरूलाई सेनिटाइजर चाहिँ तपाईँले राखेर प्रत्येक पेसेन्जरलाई चढ्नुभन्दा अगाडि उहाँहरूलाई लगाएर चाहिँ भित्र बसाल्नुहोस्। सामाजिक दूरी कायम गर्नुहोस्। मास्क लगाउनको लागि प्रत्येक पब्लिकलाई पनि मास्क यदि लगाएका छैनन् भने उनलाई मास्क दिएर चढाउनुहोस् र सामाजिक दूरी कायम गरेर चलाउनुहोस्। यो कोभिड-19 कोरोना भाइरसले देशैभरि आक्रान्त बनाएको बेलामा हामी सजग र सभ्य हिसाबले नागरिकलाई पनि बचाउनु पर्छ। सभ्य तरिकाले हामीले सेवा दिनुपर्छ। लकडाउन खोलेपछि बजार पसल पनि सामान्य अवस्थामा जस्तै खुलेका छन्। सार्वजनिक स्थलमा मानिसहरूको भिडभाड पनि बढेको छ। तर स्वास्थ्य सुरक्षाका उपाय अवलम्बन नगर्दा कोरोना संक्रमणको जोखिम बढिरहेको छ। लक्ष्मण विश्वकर्मा, CIN रेडियो प्रकृति, तुलसीपुर दाङ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। घरमा रहेका कोरोना संक्रमित सरकारको सम्पर्क बाहिर। हामीले अब त्यो घरमा पालना गरेका छ कि छैन भनेर उ गर्नलाई हामीलाई टाइम हुँदैन। हामी आइसोलेसनमा ड्युटी गरिरहेका हुन्छौँ होइन। यतै ड्युटी गर्ने अनि यही भित्र भएको कुराहरू मात्रै थाहा हुन्छ। समुदायमा कोरोना संक्रमणको जोखिम रिपोर्ट। संक्रमितको अवस्थाबारे सरकार बेखबर हुन मिल्छ? स्वास्थ्य मन्त्रालयका एकजना अधिकारीसँगको कुराकानी लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सेवा र सहयोग नै मानव जीवन हो, सहयोग गरौं। रेडियो सोसाइटी FM मा कार्यकारी निर्देशक एवं पत्रकार ध्रुव विशी छेत्रीको उच्च रक्तचापका कारण दुवै मृगौला फेल भएर 1 महिनादेखि काठमाडौँको वीर अस्पतालमा डायलाइसिस गराइरहनु भएको छ। डाक्टरको सल्लाह अनुसार उहाँको मृगौला प्रत्यारोपण गर्नुको विकल्प छैन। मृगौला प्रत्यारोपणको लागि उहाँको आर्थिक अवस्थाले नसक्ने भएकाले राष्ट्रिय वाणिज्य बैंक मंगलसेन शाखा अछामको बैंक खाता नम्बर 42600000634201 मा सहयोगका लागि अनुरोध गर्नु भएको छ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना संक्रमण भएका व्यक्तिहरू घरमा नै आइसोलेसनमा बस्न सक्ने अवधारणा बनाएर नेपाल सरकारले त्यसको मापदण्ड प्रकाशित गरिसकेको छ। संक्रमणको कुनै लक्षण तथा चिन्ह नभएका र सामान्य लक्षण तथा चिन्ह भएका कोरोना संक्रमित स्वास्थ्य कर्मीको निगरानीमा घरमा नै आइसोलेसनमा बस्न सक्ने स्वास्थ्य मन्त्रालयले भनेको छ। के घरमा नै आइसोलेसनमा बसेकाहरूको त्यही मापदण्ड अनुसार हेरचाह भइरहेको छ त? मापदण्डमा घरमै आइसोलेसनमा बस्दा पालना गर्नुपर्ने मुख्य 14 वटा बुदा उल्लेख छ, जसको 14 नम्बर बुदामा भनिएको छ निजहरूको अनुगमन तथा फलोअपको पनि व्यवस्था छ। स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मी, नर्स वा प्यारामेडिक्सले घरमा रहेका हरेक संक्रमितहरूको दैनिक कम्तीमा 2 पटक फोन वा SMS वा संक्रमितको स्वास्थ्य अवस्थाको जानकारी राख्नु पर्नेछ र सोको अभिलेख समेत अद्यावधिक गर्नुपर्नेछ। तर स्वास्थ्य कर्मीहरूलाई घरमा रहेका संक्रमितसँग कुराकानी गर्ने फुर्सद छैन, न त घरमा रहेका संक्रमितले टेलिफोन गरी स्वास्थ्य कर्मीसँग सरसल्लाह लिएका छन्। कैलालीको गौरी गंगामा पनि यस्तै समस्या छ। हामीले अब त्यो घरमा पालना गरेका छ कि छैन भनेर उ गर्नलाई हामीलाई टाइम हुँदैन। हामी आइसोलेसनमा ड्युटी गरिरहेका हुन्छौँ होइन। यतै ड्युटी गर्ने अनि यही भित्र भएको कुराहरू मात्रै थाहा हुन्छ। 151
जना संक्रमित देखिएको गौरी गंगामा 72 जना आइसोलेसनमा बसेर घर फर्किए, तर बाँकी घरमा कस्तो अवस्थामा छन् त्यसको तथ्याङ्क नगरपालिकासँग छैन। स्वास्थ्य कर्मीले घरमा रहेका संक्रमितका विषयमा सम्बन्धित स्थानीय तहलाई जानकारी गराउनुपर्ने मापदण्डमा उल्लेख छ, तर कतिपय स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीलाई होम आइसोलेसनको मापदण्डको विषयमा जानकारी नै छैन। सक्रिय संक्रमित उपचारमा रहेका देशका 4 जिल्ला मध्ये प्रदेश नम्बर 2 को महोत्तरी पनि एक हो। 15 वटा स्थानीय तह रहेको महोत्तरीमा नेपाली सेना, सशस्त्र प्रहरी, गर्भवती महिला लगायत हालसम्म 946 जनामा संक्रमण देखिएको छ। अहिले 59 जना जिल्लाको आइसोलेसनमा उपचार गराइरहेका छन्। केही संक्रमित अन्य प्रदेशको आइसोलेसनमा उपचार गराइरहेका छन्, तर भंगाहा नगरपालिकाका 11 जना संक्रमित क्वारेन्टाइनमै बसिरहेका छन्। संक्रमितलाई आइसोलेसन वा घरमै आइसोलेसनमा राख्नुपर्ने होइन, क्वारेन्टाइन इन्चार्ज समेत रहनुभएका अहेब राकेश गिरी। हस्पिटलमा उहाँहरूलाई कतिचोटि भनेको होइन, अब रिपोर्ट आइहाल्यो, 15 दिन फेरि बस्ने, त्यसपछि फेरि जाँच गराएर उहाँहरूलाई फेरि पठाइदिने। यही ठिक छ, हामी नगरपालिकाको हामीलाई यहाँ केही पनि अप्ठ्यारो छैन। अन्त नयाँ ठाउँमा के होला नहोला भनेर उहाँहरू आफै गइराख्नु भएको छ। घरमै आइसोलेसनमा बसेका संक्रमितले उपचार अवधिभर बाहिर निस्कन नहुने भनिएको छ, तर उसको निगरानी गर्ने मानिस भने कोही छैन। नुहाउने ठाउँ, शौचालय छुट्टै हुनुपर्ने, आफूले प्रयोग गरेका भाँडाकुँडा र कपडा धुँदा पन्जा लगाएर मात्रै धुनुपर्ने भनिएको छ। तर ग्रामीण भेगमा यो सम्भव नहुने स्वास्थ्य कर्मीहरू बताउँछन्। जनस्वास्थ्य विज्ञहरूको मत भने फरक छ। डाक्टर रविन्द्र पाण्डे, सुरक्षा फिल हुन्छ, घरेलु वातावरण हुन्छ, मनोबल बढ्छ, त्यसले गर्दाखेरि चाहिँ होम आइसोलेसनलाई प्रमोट चाहिँ गर्नुपर्छ। दोस्रो कुरो आइसोलेसन केन्द्रहरू छन्, ती केन्द्रहरू सुविधा सम्पन्न गर्नुपर्छ। अहिले पनि तपाईँले देख्नु भएको छ जस्तो चाहिँ अब संक्रमितहरू फरार छन् ठाउँ ठाउँमा। त्यसको अर्थ के हो भने उनीहरू त्यस्तै आइसोलेसनमा बस्नुपर्ने हुन्छ, हामी त्यही भद्रोल स्थितिमा बस्नुपर्ने हुन्छ भन्ने डरले गर्दाखेरि मान्छेहरू संक्रमित भएर उनीहरू चाहिँ सम्पर्कमा आएका छैनन्। पाण्डेका अनुसार अन्य देशमा घरमा बसेका संक्रमितले नियमित रूपमा चिकित्सकसँग परामर्श गर्ने, अप्ठ्यारो परे आफ्ना समस्या भन्ने र कडाइका साथ नियमहरू पालना गर्ने गरिरहेका छन्। तर हाम्रो देशमा संक्रमितलाई निगरानी गर्ने र नियमहरू पालना भए नभएको अनुगमन नहुँदा समुदायमा संक्रमणको उच्च जोखिम बढेको छ। गीता चिमोरिया, CIN, काठमाडौँ। घरमा कति कोरोना संक्रमित छन् र उनीहरूको अवस्था कस्तो छ? स्वास्थ्य मन्त्रालयसँग त्यसको तथ्याङ्क हुनु पर्दैन? यस्तो हेलचक्राइ किन मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीलाई साथी केशव बुलले सोध्नु भएको छ। होम आइसोलेसनमा स्थानीय तहको निगरानी गर्ने गरी स्थानीय स्वास्थ्य कर्मीले सही छाप गरेका आधारमा काठमाडौँ उपत्यका र प्रदेश नम्बर 2 मा चाहिँ व्यक्तिहरू केही व्यक्तिहरू प्रदेश नम्बर 1 मा पनि तत्काल हुनुहुन्छ। केही व्यक्तिहरू होम आइसोलेसनमा बस्ने कामहरू चाहिँ सुरु भएको छ। के कति छन् आफ्नो स्थानीय तहमा घरमा आइसोलेसनमा कति बसिराखेका छन् भन्ने विषयमा त स्थानीय तह पनि अनभिज्ञ देखिए हामीले कुराकानी गर्दाखेरि। होइन, त्यो स्थानीय तह अनभिज्ञ हुनु भनेको त्यहाँ छैनन् भन्ने अर्थ हो। स्थानीय तहको सिफारिस बिना व्यक्तिहरू होम आइसोलेसनमा बस्न नपाउने व्यवस्थै हामीले गरेका छौँ। भनेको व्यक्ति आफूले चाहेर मात्रै मेरो घरमा चाहिँ म बस्छु अथवा मलाई बस्न मन लाग्यो भनेर बस्ने अवस्था पक्कै होइन। दिनको 2 चोटि निगरानी गर्ने भनेको छ मापदण्ड अनुसार होइन, तर त्यहाँ स्वास्थ्य शाखामा कार्यरत कर्मचारी अथवा स्थानीय तहसँग कुरा गर्दाखेरि व्यस्त छौँ हामी, त्यस्तो समय छैन भन्ने खालको पनि केहीबाट त्यस्तो खालको जवाब पायौँ होइन। मापदण्ड त बनाइयो, तर मापदण्डलाई पूर्णतया पालना गर्न नसकिने हो कि भन्ने पनि त प्रश्न आयो नि त होइन। अवश्य पनि त्यस्तो प्रश्नहरू आउन सक्ने स्वाभाविक पनि हो। संक्रमित भएर उनीहरू निको नहुँदै हामीले 10 जना अथवा 11 जना पठाएका थियौँ घरमै बस्नु होला भनेर भनेका छौँ, तर पछिल्लो उहाँहरूको अवस्था के छ त्यसमा चाहिँ हामीले जानकारी लिन पाएका छैनौँ भन्ने खालको कुरा गर्नु भएको छ। त्यस्तो गर्न चाहिँ सकिँदैन। हामीले त्यसरी घरमा कुनै पनि व्यक्तिलाई त्यसै छाडा छोड्ने भनेर चाहिँ बेलगाम गर्न भनेर पक्कै भने होइन। निगरानी चाहिँ सबै व्यक्तिको राख्नुपर्ने हुन्छ। जुनसुकै बेला कुनै पनि व्यक्तिलाई के लक्षणहरू विकास भएर कुनै जटिलता आउन सक्छ कि भनेर निगरानी बढाउनु परेको हो। घरमै आइसोलेसनमा बस्न थालेपछि उनीहरूको निगरानी लगायतका गर्ने विषयहरूमा चाहिँ के छ अहिलेको यो जनशक्तिले धान्छ भन्ने अपेक्षा गर्नु भएको छ? अहिले हामीले होम आइसोलेसनमा राख्ने भनेको महिला स्वयंसेविकाहरू जो स्थानीय तहमा हुनुहुन्छ उहाँहरू र अरू व्यक्तिहरूलाई पनि अनुकरण गरेर हामीले उहाँहरूलाई समेत परिचालन गर्न सक्ने गरी त्यो कुराहरू सोचेका छौँ। अहिलेको अवस्थामा हामी योभन्दा अलि अगाडि बढ्यौँ अथवा केसहरू बढ्दै गए, घरमा राख्नुपर्नेहरू संख्या बढ्दै गए भने अरू व्यक्तिहरूलाई पनि अनुकरण गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा त्यस्तो अवस्था आएन भने हामीले अहिले जे गरिरहेका छौँ सम्बन्धित स्वास्थ्य संस्थामै भएकै स्वास्थ्य कर्मीहरूले पुग्ने अवस्थाहरू भयो भने
त राम्रै हो झन्। केही स्थानीय तहसँग कुरा गर्दाखेरि अथवा स्वास्थ्य शाखामै कार्यरत कर्मचारीसँग कुरा गर्दा पनि यो मापदण्ड चाहिँ हामीले प्राप्त गरिसकेका छैनौँ भन्ने खालको पनि उहाँहरूको जवाफ आएको छ। मापदण्ड नपठाइएकै हो कि अथवा उनीहरूले प्राप्त नगरेका हुन् कि के हो कुरो? यता कता कहीँ कतै पुगेको रहेनछ, स्थानीय तहमा पाउनु भएको छैन भने उहाँहरूले सम्बन्धित प्रदेशमा समन्वय गरेर अथवा सम्बन्धित जिल्ला स्वास्थ्यसँग समन्वय गरेर त्यो प्राप्त गर्न सक्नुहुन्छ। सफ्ट कपी प्राप्त गर्न सक्नुहुन्छ। हार्ड कपी आफूले मात्रै बोक्न सक्ने गरी त्यही प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। हामीले वितरण गर्ने प्रक्रिया अलिकति फरक गरेको हुनाले पनि सायद अलिकति कन्फ्युजन भएको हो कि जस्तो लाग्न थाल्यो। सरकारले लागू गरेको मापदण्ड कार्यान्वयन गर्नु नागरिकको दायित्व हो। बुद्धको जन्मभूमि बारे बहस र विवाद नरहेको सरकारले बताएको छ। नेपालमा यस बारेमा बहस भएपछि भारतको परराष्ट्र मन्त्रालयले पनि बुद्ध नेपालमा नै जन्मिएको कुरामा विवाद नरहेको प्रतिक्रिया दिएको छ। पार्टीभित्रको विवाद मिलाउन नेतृत्वलाई नेकपा सांसदहरूले दबाब दिएका छन्। अन्तर्विरोध विधि र प्रक्रियाबाट समाधान गर्न उनीहरूले माग गरेका छन्। कोरोना संक्रमितलाई सम्पर्कमा ल्याउन स्थानीय सरकारलाई समस्या परेको छ। मापदण्डको पनि उल्लङ्घन भएको छ र पाकिस्तानमा एक सातामा बाढीका कारण 50 जनाको मृत्यु भएको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि साउन 26 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।